वाइ युएसए त्यो क्वेसन सोध्यो हो किन युएसए भन्दाखेरि म 12 सकेर म दुबई गएँ होइन अनि दुबई गएपछि होइन आई काइन्ड अफ रियलाइज द इम्पोर्टेन्स अफ एकाडेमिक क्वालिफिकेसन होइन So I wanted to study furthermore because I've been on many interviews, trying to get a new job, but I always got rejected because of my academic qualification, you know? So I just want to pursue my studies. There should be, okay, one of the भित्रबाट यस्तो पनि थियो नेपालमा यस्तो पनि बोल्छ नेपालमा उसको त्यो थियो रियाक्सन तर उसले आफूलाई कन्ट्रोल गरे चिल कान्छे चिल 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 यो मनिस मात्रै हो के मान्छे हो चिल ऊ चिल गरे आफूले अनि तेरो बाबुको बिजनेस के छ भनेर हो अब अलरेडी ल्यायो त मेरो बाबुको त्यहाँ 40-50वटा गाडी छ भनेर अब गाडी छैन मेरो बाबुको गाडी छैन एउटा गाडी छ त्यति हो 50-60 मेरो बाबुको बस कम्पनी छ होइन ट्रान्सपोर्टेसन कम्पनी छ होइन so he makes a lot of money होइन it's not a problem money is not a problem यस्तो गरेर सक्क साइन गरेर होइन यो यहाँ पे गरे भनेर काउन्टर नम्बर 12 मा पे गर है भनेर काउन्टर नम्बर 12 छोरो पहिले रेडी पैसा बोकेर गएको थियो कति मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने त्यहाँ भिजा लाग्यो अनि हतार मम्मी म अब गएँ यहाँ त पैसा तिर्नु भन्दैछ 1 घन्टामा म कन्फिडेन्स थियो नि त अलरेडी रेडी पैसा यहीँ छ काउन्टर नम्बर 12 म 13 मै गइदिन्छु रेडी छु म सर्ट लगाएर गयो भिजा दियो बाहिर निस्के मेरो भाइ पर्खिरहेको थियो होइन अनि के भयो लाग्यो त भिजा होइन होला उनी हात्यो क्या अब त्यस्तो ट्रस्टै थिएन क्या ममा कस्तो ट्रस्ट नगरेको जबकि मलाई 100% कन्फिडेन्स थियो हो अनि अर्को मेरो साथी पनि थियो युएसए ट्राई गरेको थियो उसको भएन गाँड भयो त्यसले फेरि एकचोटि लुकेर पनि ट्राई गर